लु त दाजुलाई स्वागत छ हाम्रो घरमा है स्वागत है मेरे ब्लॉग चैनल में। नो क्लिक बेट नो ड्रामा ओनली रॉक लामा। और हाँ गाइस, सीधा के सीधा मैं सिलगुड़ी से घर आ चुका हूँ। घर क्यों आया हूँ मैं आपको बताना चाहता हूँ। घर में इसलिए बहुत दिन में बाहर बाहर था ना, और बहुत दिन से वो वीडियो सारा का सारा कितने दिनों से लेट भी चल रहा था, बट आज से एकदम एक एक दिन बाद वीडियो आएगा, ठीक है। और हाँ गाइस, आज मेरे जितने भी हिंदी व्यूअर्स है, आई एम एक्सट्रीमली सॉरी कि मुझे आज नेपाली में बात करना पड़ेगा, क्योंकि हमारे सिक्किम से हमारे पदम जोजा आए हुए है, जो कि ये रेस्टोरेंट में बैठे हुए है, ठीक है। अभी मैं जा रहा हूँ तो नेपाली में बोलनु पर है। अब हेलो नमस्ते थ्याबुलो स्याबुलो झ्यापलो सब हेलो नमस्ते, स्वागत छ मेरो च्यानल मा है। अनि हाम्रो पदम जोजोहरु छ नि गरिमा इन्टरटेनमेन्ट, उनीहरू चाहिँ हिजो नै आइपुगेका थिए शाममा। अनि आएर हिजो राति के भयो भने, खाना खानुको लागि हामीसँग निमा दिदीको घर गएको थियो, यानि कि तिनजना युट्युबर तामाङ युट्युबर एकसाथ खाना खाएको थियो हिजो। अन्त परिवार पनि एकदम रमाइलो थियो, अनि धेरै खुसी लाग्यो हिजो त्यहाँ कुराकानीहरू गरेर बसेर है। तपाईँलाई जान्छु पदम जोजोलाई पहिला मिलाइदिइहाल्छु। यहाँ हाम्रो जोजो वान एन्ड ओन्ली हाम्रो पदम जोजो, आफ्नो हाम्रो जोजोलाई स्वागत छ। हाम्रो जेगोमा फर्स्ट टाइम हाम्रो सिक्किम आउनु भएको छ, लगभग हामी 5-6 महिना बाद भेट्दैछ होइन। अन्त हिजो बसेर एकदमै गफड मानेर बिहानको 4 बजी सुतेर अहिले 10-11 बजे उठेर एकदमै मजा आइरहेको छ। अनि यहाँ चाहिँ हाम्रो बिहान बिहानै हाम्रो ब्रेकफास्ट आएको थियो होइन, यहाँ हाम्रो दादाले ल्याइदिनु भएको थियो। थ्याङ्क यू सो मच दादा होइन तपाईँलाई। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो जी स्क्वाडको सारा केटाहरू यहाँ वरिपरि यहाँ पाल्दु छ। अनि हाम्रो स्क्रिप्ट बोर्ड चाहिँ यता दिनु पर्यो। अन्त सुशीला, हाम्रो सुशीला बहिनी एकदमै प्यारी एकदमै सेक्सी रहेछ होइन। हिजो मैले थाहा भयो हिजोसँगै के भन्छ जो जो पहिला घर जाने कि डाँडाहरू घुम्ने एकछिन, एक डाँडा भएर घुम्ने। ओके लु, यहाँ सबैजना हाम्रो जी स्क्वाडको फेमिलीहरू आइसकेछ। अनि हाम्रो मनेन्द्रले हाम्रो कान्छी खोइ अभि हामी यहाँबाट निस्किँदैछ। अनि हाम्रो प्रेम भाइ, हेलो प्रेम भाइ, गुड मर्निङ ब्रो। अरे ब्रो, यो अहिले भर्खर एक्चुअली भन्नु भने त हामी सबैजना एउटै रुममै सुतेको थिएँ, तर यो चाहिँ अलिकति आफ्नो कामले नीचे आएर अलिकति डेन्डिङ पेन्डिङ गर्दैछ। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो बेबी, हाम्रो बुढी एकदम हिजो बसेर होला एकदम चकाचक। अनि मैले हिजो यसलाई धुलाइ पनि दिएको थिएँ, पोलिस वास गराइदिएको थियो, अहिले झन् साइनिङ मार्दैछ होइन। गरम पनि निकै छ जयगाउँमा। अनि यो बाउ बजार साइडबाट हामी भुटान गेट भएर यस्तो न्युटन नौटन भएर हामी त्यो डाँडा घुमेर चाहिँ जाने। अनि भन्नु भने त आज जो जोहरूलाई पनि डाँडा घुमाउनु लाँदैछु, प्लस म तपाईँहरूलाई पनि घुमाउनु लान्छु, किनकि मैले ब्लग नगरेको धेरै दिन भयो नि त। यहाँ हेर्नु सक्नुहुन्छ भुटान गेट, अनि त्यहाँ पुलिसहरू छ है, अन्त टुरिस्टहरू पनि रहेछ कता कता जाँदै रहेछ। ओके, हामी डाँडाभित्र एन्ट्री गरिसकेको छ हो। अनि क्योंकि अब जे गाउँ आएपछि त त्यहाँ डाँडादेखिको भ्यू देखाएन भने त फेरि जे गाउँको मजै आउँदैन। अनि जोजोहरू पनि अलिकति सडनमा आइदिनु भयो हो, तर केही छैन, आइदिनु त भयो, खुसी लाग्यो। अनि यो डाँडाको बाटो यस्तो हेभी छ नि गाइस, यसो बाइकमा पुरा प्रेसर पर्छ क्या, त्यही भएर बिस्तारै लाने हो। मेरो ग्राउन्ड क्लियर लेन्स छोटो हुनुको सानो हुनुको कारणले नि यो यस्तोतिर ठोकिन्छ होइन, यी बम्परहरू कत्रो ठुल्ठुलो बनाइदिन्छ यहाँ त, ऊ ठोक्यो अन्त माका। डाँडा जानुभन्दा अगाडि तपाईँले यस्तो बाटो पाउँछ, म त एउटा प्रिपेयर गर्छु, यता चाहिँ स्कुटीमा या त बाइकमै आउनु होला, हिँडेर चाहिँ साह्रै छ। इफ तपाईँ या इन्डियन आर्मीको ट्रेनिङ गर्नुहुन्छ भने चाहिँ या यो बाटो तपाईँको लागि सही छ। ल जो जो स्वागत छ हाम्रो जयगाउँमा, लु हेर्नुहोस् हाम्रो जयगाउँको भ्यू चाहिँ यस प्रकारको छ, हल्का पानी परेको अवस्था होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो जयगाउँ, म त निकै दिन बाद आएको, कस्तो लाग्यो त जो जो जयगाउँ? रमाइलो लागिरहेको छ। जग्गा कस्तो छ? स्याटिस जग्गा ठिकै छ, केही मन पर्यो? मलाई सबै मन परिहाल्छ नि, यहाँ आएर झन् यो ठाउँ यहाँ भ्यू पोइन्टमा आएर झन् दामी लाग्यो। जयगाउँ चाहिँ यहीँबाट चाहिँ डल्लै जयगाउँ देख्दैछ, डल्लै देख्छ नि। आम्बो, के हो यहाँ त लस्कर बाइकको लाइन लागिरहेको छ त, यहाँ R5 निन्जा पल्सर NS200 है, दामी देखिरहेको छ भाइ, पाइरहेको छ होइन। सो अब यहाँ माथिबाट पानी पनि परिरहेको छ, जे गाउँ देखिरहेको छ तपाईँको नङ्गे नङ्गे आँको चाहिँ, हेर्नुहोस् कति हेर्ने जी फाड्के। ओके ओके गाइस, हाम्रो पदम जोजोहरूको टिमहरू सबै हाम्रो घरको बाटोको एन्ट्री गरिसकेको छ है। अनि उहाँले पनि बाटो हेर्नु ल कस्तो छ, बाटो एकदमै यहाँ चाहिँ अलिकति क्या 10 साल भयो त रोड नबनाएको, आइडन नो नेताहरूले यसो आँखाहरू यता गाड्छ कि गाड्दैन कि, तर यसो गाड्यो भने चाहिँ राम्रो हुन्थ्यो। मलाई त यो निन्जा कुदाउनु मन लाग्दैन, यो बाटो मुटुमा ढुङ्गा राखेर कुदाउनु पर्छ हो, कस्तो दुःख लाग्छ क्या अब यो बाटो त कुदाउनु। नयाँ नयाँ बाइक जब त्यतिखेर झन् फर्स्ट लिएको थियो त्यतिखेर झन् कस्तो गाह्रो लागेको नि, आँखाबाट आँसु चुहिदिएको नि मेरो त यस्तो बाटो देखेर हेर्नु न। अनि भनिदिउँ भने गाइस, म अलिक दिनमा म चाहिँ उता सिलगढी सिफ्ट हुँदैछु,
अनि म चाहिँ प्रायः जस्तो भिडियोहरू चाहिँ अब सिलगढीदेखिको स्टार्ट गर्छु, किनकि मेरो मेन च्यानलको लागि चाहिँ मलाई धेरै टेन्सन भएर छ। कति एक महिना भइसक्यो भिडियो नहालेको हो, प्लस मेरो भिडियो डिलिट पनि भयो, एकदमै दुःख लाग्यो। त्यसमा ब्लग त मेरो कन्टिन्यू छ, त्यसमा ब्लगमा त तपाईँहरूले माया दिँदै गर्नुहुँदैछ होइन, यत्रो दुःख गरेर आजको दिनमा मेन च्यानलमा 1 मिलियन हुनु आँटेको छ। 1 मिलियन हुनुको लागि कति 5,000 चाहिएको छ हो, अनि भिडियो हालेको छैन, कति दुःख लागिरहेछ नि। ओ भाइ साहब, के हो यस्तो? आम्मा, मेरो घरको अगाडि हेर, पदमदालाई भेट्नुको लागि कतिजना आएछ हाम्रो गाउँको भाइ बहिनीहरू। लु हेर, पदमदा यहीँ छ है भित्र, ऊ बहिनी त यी थुरथुर भइसक्यो। लु त गाइस, म त घर आइपुग्यो। नमस्ते पापाजी। ओ भाइ साहब, लु मम्मीजी नमस्ते, जय श्री राम। लु त जो जसलाई स्वागत छ हाम्रो घरमा है, हाम्रो मम्मी पापा मामहरू लो, यहाँ आपा आमा मेरो आउँदैछ, साथीहरू आउँदैछ, यहाँ हाम्रो जी स्क्वाडको टिमहरू। मेरो लागि खतरा होइन ल, ए मलाई पनि छुट्याएन है। लु जो जो होइन होइन, हुन्छ हुन्छ हुन्छ, आउनु न, लु बस्नु। जो जो मेरो त यही हो, सानो सानो ठुलो छ कि, घर सानै छ तर सानो घर पनि मल भन्दा कमी छैन नि होइन। पदम जो जो गएर 15 मिनट भइसक्यो बसेको, जोन जो जो किन नआएको भनेको त उहाँको फ्यानहरू आएको रहेछ नि त है, रिल्स। आहा, सही छ। ल, आज त घरमा नि भिडै भिड भइदिइरहेछ, खुसीको माहौल एकदमै बढिरहेछ है। ओए प्रेम, आइज न यहाँ, चरी परीहरूले घेरिसके दादाहरूलाई। जो जोहरूको मिटअप छ, जाँदैन प्लेटमा हाल्यो भने फेरि बेसी हुँदैन, तर होइन प्लेटमा हाल्नु, यत्रो साल बाद आएर कहाँ खिचडी बनाउनु कि, एउटै खाना पनि अचार मासु सबै एउटै जग्गामा राम्रो हुँदैन, अलग अलग हालेर दिनु, अलग उहाँले हालेर खान्छ नि। अब यहाँ जो जोहरूले खाना खानु स्टार्ट भइसकेको छ, यहाँ अर्कै सिन भएर छ, अनि यहाँ हेर्नुहोस् अर्कै सिन भएर छ। के हो यस्तो? मुटुको माया छोड्यो नि, अनि सुशीला कस्तो लाग्यो खाना? थ्याङ्क यू सो मच आन्टी। जो जो दमदमै ना शर्माइकन खाऊ है सबैजना ल। आज मेरो आमाले लोकल कुखुरा, पापड, कालो दाल, अचार, त्यहाँदेखिको माछा किसिम किसिमको बनाइदिएको रहेछ, अनि जो जोले भन्नुहुँदैछ सेम अञ्जली याद दिलाइदियो भनेपछि भाउजूले पनि यतिकै मिठो खाना चाहिँ बनाउनु हुँदो रहेछ है। लु त खाना पनि खाइयो है, मजा आयो, कस्तो खाना? एकदम राम्रो लाग्यो नि। यो चाहिँ मेरो ब्लग च्यानलको, त्यो मेरो मेन च्यानलको। अब गोल्ड आउनुको लागि त, गोल्ड आउनुको लागि त 4,000 मात्रै बाँकी छ, तर आई होप सो छिटै होस् होइन, भिडियो पनि राम्रो राम्रो दिनु सकोस्। ए अरे भाइ अङ्कित गुरुजी सर, बिग फ्यान सर, यस्तो यस्तो रक लामासँग भेटेपछि त अन्त बोल्छ बन्द हुन्छ नि। यति साल बाद भेट्दैछु, कहिलेदेखि सपना थियो मलाई भेट्नु। ए कहाँबाट आउनु भएको तपाईँ? थाइल्यान्ड आई थिंक। हजुर, म एकदम टाढैबाट आएको, आउँदा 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 बल्ल आउँदा आउँदा नेपाली पनि सिकिसके छु। हजुर, बोलिन नाटिसके। ल त गाइस, खानापिना पनि सबै भयो होइन, दादा हामी फ्यामिली बसेर धेरै रमाइलो कुराहरू गऱ्यो, 1 घन्टा गफसफ लडायो होइन, अब फाइनल बिदाई यहाँबाट। अब आई डोन्ट नो जो जो कहिले आउनुहुन्छ, अब नेक्स्ट टाइम आउँदा भाउजूलाई पनि लिएर आउँछ। अनि कस्तो लाग्यो हाम्रो फ्यामिलीलाई भेटेर? अब आफ्नो फ्यामिली भेटिरहेको छ, कस्तो लाग्छ? अब नर्मल, मलाई त आफ्नो घर जस्तै, घरभन्दा बढी अझै मजा आयो मलाई। नेक्स्ट टाइम आउँदा भाउजूलाई पनि ल्याउनु पर्छ, नानीलाई पनि। ल जाउँ जाउँ, पानी पनि परिरहेछ हो फेरि। ए अङ्कित, तैँले खाना खाइस? मैले खाना दिएन बा, चाटी चाटी हड्डी पनि छोडेन। ला पानी पर्यो त, अनि मैले अस्ति नै कमेन्ट गरेको थियो टुरको कहाँ कहाँ गर्नु के गर्नु भनेर होइन, म मान्छेहरूको धेरै कमेन्ट आयो तपाईँहरूको कता
नेपाल सिक्किम काठमाडौँ पोखराहरू तिरको पनि आएको थियो है। तर म चाँडैभन्दा चाँडै आउँछु, अलिकति टाइम लाग्छ, सो प्लिज सबर गरिदिनु होला होइन। तर म चाँडै आउनेछु नेपालमा, आएर पनि हल्लाइदिने आफ्नो बाँचेको कुचेको चाकहरू। अरे भाइ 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 कैसे हो लंडे? ठीक है, कहाँ से? जय गाँव से ही हो आप लोग? एथलबाड़ी बीरपाड़ा से आए हो? हजुर भन्नुहोस् न के गर्नु? म सिंह फोटो खिच्नु नि अपुई। हजुरको नाम? ब्लेसी। ब्लेसी कहाँबाट? जय गाँव गयो भन्देउ। रक दादाको च्यानल सब्सक्राइब, रक दादाको च्यानल सब्सक्राइब गर्दिनुस्। त अहिले त निकै भिडहरू भइसकेको छ होइन, भिडहरू भइसकेछ। अरे भाइ साहब, ऊ हाम्रो भ्युअर्सहरू, थ्याङ्क यू सो मच। अरे गाइस, हाम्रो छोटे छोटे भ्युअर्स नन्नेसे मुन्नेसे प्यारेसे, मलाई थाहा छ भाइहरूले काबु पार्छ। जहिले म उनीहरूको घरबाट जान्छु नि, दादा दादा गरेर यसरी बाइकको पछाडि नकुद्नु है ल। म अरू खुद रुकाएर तपाईँहरूसँग बोल्छु, बेल्छ कि बोल्दैन, टाइम स्पेन्ड गर्दै गर्दैन। अनि स्कुलहरू पढ्दैछ नि, राम्रो जाँदैछ नि? पढ्ने है मजाले ल, ठुलो भएर अफिसर आर्मी डक्टर बनिने है। तिमी के बनिने? आर्मी? वा, तिमी पुलिस बनिने? तिमी आर्मी? इन्कम ट्याक्स अफिसर? हो बडे सोच। डक्टर? तिमी आर्मी? एक्टर? छोटे छोटे बच्चे मन के सच्चे गाइस। अब त 1 मिलियन हुन आँटेछ त भाइ, जेको म गोल्डन प्ले बटाउँछु फर्स्ट टाइम। कान्छ तिम्रो र्याक र्याक र्याक? उनीहरूलाई थाहा छ यो डाइलग। तपाईँ यति राम्रो छ, मलाई ब्लग गर्नु मन पऱ्यो नि त। तपाईँ मेरो थम्बनेलमा आउनुहुन्छ नि त। अनि यता हेर्नुहोस् त खोइ, महाकसम यति राम्री जेगोमा पनि रहेछ होइन, मैले फर्स्ट टाइम देखेँ गाइस। अच्छा पहिला कहिले देखेको थिएन। सिलगढीबाट आउनु भएको रहेछ, के भन्नु चाहन्छ हाम्रो भ्युवर्सलाई? हेर है, तिमीलाई सबैले हेर्दैछ, तिमीले खुद हेर्दैछ तिम्रो भेटा। आफ्नो जग्गामा चाहिँ हिरा लुकिरहेछ नि। थ्याङ्क यू सो मच सबैजनालाई। दिल से शुक्रिया आप सभी को यहाँ पे आने के लिए, और जो कि ये मीटअप फर्स्ट टाइम मीटअप है। थैंक यू सो मच है ना, तपाईँहरू आउनु भयो, धेरैभन्दा धेरै खुसी लाग्यो होइन। नेपालीको कम्युनिटी अहिले कम्युनिटी यत्रो छ होइन, हामीले यत्रो मिलेर बनाउनु छ कि लाइक एउटा हिस्ट्री क्रिएट हो चाहिँ, यसरी एक दुई कुरालाई सपोर्ट गर्नु। हामी जस्तै केटाहरू युट्युबहरू स्टार्ट गरेको छ, सो तपाईँहरू होप नखोल्नुहोस्, आफ्नो मन्जिल जहाँसम्म लाग्छ छेउमै छ, जसले नै फोटो जानुहोस्, एक दुसरालाई सपोर्ट गर्नुहोस्। अनि दादाको मिटअप इभेन्टमा आइपुग्नु लागि सबैलाई शुक्रिया। सो अनि हाम्रो जय गाउँको क्राउड कस्तो पऱ्यो, कस्तो पायो त आज मिटअपमा? एकदम क्रेजी होइन, क्रेजी पऱ्यो, सोचेको भन्दा पनि बढी, अन्त सोचेको भन्दा बेसी माया। हजुर, फेरि अमला भेटेर होइन, नेक्स्ट टाइम आउँदा चाहिँ मलाई अगाडि इन्फर्म गर्ने। दादाले मलाई इन्फर्मै गरेन तर है। ओके गाइस, म अहिले अङ्कितको रुममा आइसकेको छु है, अनि यो चाहिँ सेकेन्ड डे हो रहेछ, मलाई अहिले भर्खर थाहा पाएँ, किनकि म भर्खर उठेको 2 बजिरहेछ। अनि जोजोहरू एकदम राम्ररी गयो है, जोजोहरू मैले पुगेर कल पनि गरेँ, पुगेँ हेरेँ राम्ररी। अनि म अलिकति भनिदिउँ है, अलिकति एक दुईवटा कुरा छ। हामी त्यहाँ बसिरहेको थियो, अब आकर्षण भवनमा मिटअप राखेको थियो नि हाम्रो जोजोहरूको। अब मलाई लाग्यो आकर्षणको भित्र होला, आकर्षणको भित्र होला, तर लास्टमा फर्स्टमा जाँदा त्यहाँ त ग्राउन्डमा रहेछ मिटअप है। एक्चुली भन्नु भने त एरेन्जको मेरो केही पनि हात छैन गाइस, जो जसले पनि सोच्नु भएको छ, किनकि मान्छेले त सोच्छ नि त, रक लामा पहिला पदमलाई भेटेको थियो, अन्त रकले त यस्तो एरेन्ज गरेछ मलाई त्यहाँ। एक्चुली भन्नु भने त हामी दुईजनै कुरा गर्दै थियो होइन, एरेन्ज ला यस्तो भएछ क्या, अब एकखेप तर भन्नु पर्थ्यो मान्छेहरूले कि होइन कसरी गरौँ, हामी नि हेल्प गर्थ्यो राम्ररी। एक्चुली भन्नु भने त पदम जो हामीलाई नभनिकन आएको थियो होइन, सडनमा आएको थियो उनीहरू पनि हतारमा, तर अब गएर चाहिँ त्यहाँ भयो भने मिटअप हुँदै थियो होइन, एकदम अब धीरे धीरे गर्दै क्राउडहरू बढ्दै गयो पुरै बढ्यो क्या लास्टमा। अनि त्यहाँ ए 2-3 जना अब त्यहाँ दादाहरू आउनुभयो, नाम त म भन्दैन, आएर मलाई भन्यो भाइ तिमीलाई त
भाइ तिमी हाम्रो जयगाउँको यत्रो ठुलो युट्युबर हाम्रो डुवर्सको भएर होइन तिमीलाई बाहिर जाँदा कस्तो रेस्पेक्ट कस्तो इज्जत दिन्छ अन्त लास्टमा तिमीले यस्तै गरेको हेरेँ नि क्या अब लाइक अलिकति टाइप अफ अलिकति नराम्रो टाइपले भन्दै थियो क्या अब मलाई पनि मन दुख्यो त्यसमा चाहिँ है झन् दुख्यो अब हामी दुईजना कुरा गर्दा गर्दा उसले पनि आएर भयो टोक्यो अझै त्यहाँ धेरै मान्छेले कुरा गर्यो मेरो बारेमा यसो केही छैन म त्यसको कामले जवाब दिन्छु अनि केही छैन जो जोहरूको मिटअप एकदमै ग्रान्ड भयो होइन अलिकति स्वर पनि भाँचेको छ मेरो तर एकपल्ट चाहिँ यसो एरेन्ज गर्ने यताउति गर्नु अरे एकखेप चाहिँ मलाई भन्दै गयो हुन्थ्यो म पनि उसको भाइ हो होइन सो केही छैन जे हुनु थियो भइहाल्यो तर मलाई चाहिँ केही नराम्रो नसोच्नु है तर म यो कुरा लुकाउने थियो होइन तर म चाहिँ अब के हो भने साफ साफ भनिदिने हो नि त मन दुख्यो नि दुखोस् जसको हुँदैन होइन नेक्स्ट टाइम आउँदा चाहिँ मलाई सायद दादाले कल गर्छ हो र गऱ्यो भने चाहिँ तपाईँहरू हेर्नुहोस् त्यो एरेन्ज चाहिँ कसले गरेको भनेर तपाईँहरूलाई अटोमेटिकली थाहा पाइहाल्छ है अनि आइएम सो सरी है गाइस नेपालीमा ब्लग कस्तो भयो है अगर इफ नेपालीमा यो ब्लग मन पऱ्यो भने 10,000 कमेन्ट आयो भने नेक्स्ट भिडियो नेपालीमा लगाइदिन्छु 1,00,000 लाइक यो त इम्पोसिबल